डार्क बर्थडे सेलिब्रेसन भएर पुर्खा मेन पोखियो जस्यो भन्थे नि त पोल्थिमे टोलीहरूले पहिला मेरो पनि कहाँ छ तपाईँसँग छ होइन हाम्रो त बिचिक लान्छ नि कतिले हाल्यो खाउन भने भिडियोमा आउँछ क्या यता आएर यो मम्बल भएको कुन छ प्लान के आन्टी भाटी पनि छ होला नि त होइन खालामा त तपाईँले राम्रोसँग नर गरेको रहेछ नि त भोलि जीवन जल खानुपर्छ त होइन त्यसो भए सबैलाई तिमी बफ खानु लगाएको डल्लो पारेको यो चाहिँ बफ खालि सेट होइन डल्लो भत्के छ मेरो त त्यो चाहिँ बुढियाले खाने रे यसले चाहिँ पापा दिँदैछ त न चिकन खाना सेट रे है चाहियो
तिम्रो फोटो स्वागत छ कहाँ जान्छ चौक त
काकी खोइ काकी काकी खोइ काकी आउनुस प्लीज भन त काकी प्लीज आउनुस भन काकी सुन्द्यो